हेलो एभ्रीवन, आज हामी ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको मेडिकलमा पनि चाहिँ विशेष गरेर खुट्टाको क्राइटेरियाहरू के के छ, तपाईँको लेगको क्राइटेरिया के छ, चेक के हुन्छ, कस्तो भयो भनेदेखि चाहिँ तपाईँलाई भर्ती लिँदैन भन्ने विषयमा बुझ्न गइरहेको छौँ। धेरैजनाले खुट्टाको विषयमा सोद्धा पनि चाहिँ विशेष गरेर चाहिँ नक्नी र बोलेकको विषयमा सोध्नु भएको छ। अब नक्नी र बोलेक चाहिँ केसँग रिलेटेड हुन्छ भन्दाखेरि खुट्टाको माथि घुँडा जोडिने र त्यसै गरी घुँडा पर पर जाने त्यो दुईवटा केसमा चाहिँ तपाईँको नक्नी र बोलेक भन्ने कन्डिसन आउँछ, यसमा के छ भन्ने विषयमा पनि हामी बुझ्छौँ। त्यसैले गरेर यदि तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भिड्दै हुनुहुन्छ, भिड्ने कोसिस गरिराख्नु भएको छ र भिड्छु भनेर सोचिराख्नु भएको छ भनेदेखि यो विषयमा तपाईँले बुझ्न एकदम जरुरी छ। अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। यदि पूर्वमा रहनुभएका भाइहरूले चाहिँ राम्रो ट्रेनिङ सेन्टर अझै पनि खोज्दै हुनुहुन्छ, तपाईँहरू ट्रेनिङ सेन्टर जोइन गरिसक्नु भएको अवस्था छैन भनेदेखि धरानमा रहेको मल्टिमिसन प्री आर्मी ट्रेनिङ सेन्टर म तपाईँलाई रेकमेन्ड गर्न चाहन्छु, जहाँ गइसकिसकेपछि तपाईँले धेरै फेसिलिटिजहरू पाउनुहुनेछ र उहाँको गुरुहरूको अन्डरमा रहेर तपाईँले चाहिँ आफ्नो पर्फर्मेन्सलाई चाहिँ अझ बेटर बनाउँदै जान सक्नुहुनेछ। र मल्टिमिसन प्री आर्मी ट्रेनिङ सेन्टरका सञ्चालक अथवा डाइरेक्टर सन्तोष राईज्यूको कन्ट्याक्ट नम्बर पनि तल तपाईँले देख्न सक्नुहुन्छ, एकपटक कन्ट्याक्ट गर्नुहोला र भिजिट पनि गर्नुहोला। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको मेडिकलको विषयमा कुरा गरिनहँदा तपाईँलाई मैले यो भिडियोभन्दा अगाडि नै चाहिँ आँखाको विषयमा जानकारी दिइसकेको छु। त्यसै गरी तपाईँको स्कार्स अथवा दाग खतहरू कस्तो हुँदाखेरि लिन्छ, कस्तो हुँदा लिँदैन, जन्मदाग कस्तो हुँदा लिन्छ, कस्तो हुँदा लिँदैन, स्ट्रेस मार्कहरूको के हुन्छ भन्ने विषयमा अलरेडी जानकारी दिइसकेको छु। त्यसै गरी तपाईँलाई चाहिँ मैले हातको विषयमा डिटेल क्राइटेरिया, फिङ्गर्सहरू कस्तो हुनुपर्छ, त्यसै गरी तपाईँको हात बाङ्गो छ भने हाइपर एक्सटेन्सन हुँदा के हुन्छ भन्ने विषयमा पनि चाहिँ जानकारी दिइसकेको छु र विभिन्न जानकारीहरू अलरेडी अपडेट गरिसकेको छु। र आज भने चाहिँ तपाईँलाई खुट्टाको चेक के हुन्छ, लेगको क्राइटेरियाको विषयमा हामी बुझ्न गइरहेको छौँ। र हामीले खुट्टाको विषयमा जानकारी लिइरहँदा सर्वप्रथम कस्तो भयो भनेदेखि चाहिँ हामीलाई लिँदैन त भन्दा, पहिलो कुरा त तपाईँ आर्मी र पुलिस प्रोफेसनमा जाँदै हुनुहुन्छ, त्यसका लागि तपाईँको खुट्टा दुइटै मजाको रहेको हुन पऱ्यो, भनेको मतलब एउटा लस भएको हुनु भएन। अब मजाको भन्ने बित्तिकै चाहिँ टिलिकै टल्केकै हुनुपर्छ भन्नु खोजेको चाहिँ होइन, तर एउटा खुट्टा छोटो एउटा लामो, कसैको चाहिँ त्यस्तो पनि हुन्छ नि त, एबनर्मल कन्डिसनहरू हुन्छ, त्यस्तो भएको हुनु भएन। अनि कसैको चाहिँ जस्तै कुनै पनि कारणवश सर्जरीहरू गरेको छ र पुरै चाहिँ तपाईँको रिसेन्ट स्कारहरू देखिन्छ भनेदेखि त्यस्तो केसमा तपाईँले चाहिँ डकुमेन्ट लिएर जानुपर्छ है। अब रिसेन्ट स्कार भन्दैमा तपाईँको 5 वर्ष अगाडि गरेको अथवा 10 वर्ष अगाडि अपरेसन गरेको तर अहिले चाहिँ मजाले चलिरहेछ भने, खुट्टाहरू चलाउन सकिन्छ, रनिङ गर्न सकिन्छ भने त्यस्तो केसमा चाहिँ गाह्रो हुँदैन। तर तपाईँको जुन स्कार गरे त्यो चाहिँ अपरेसन गरेको स्कार्स हुन्छ नि, खद हुन्छ नि अपरेसन गरेको, त्यो खदहरू चाहिँ भर्खरको देखिन्छ भनेदेखि त्यस्तो केसमा चाहिँ अब तपाईँले डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। 3 वर्षको टाइम पिरियडमा डक्टरले जुन अपरेसन गर्दाखेरि त्यसको रिपोर्टहरू दिनुभएको हुन्छ त्यो लिएर जानुपर्ने हुन्छ। अनि जस्तै तपाईँलाई कस्तो केसमा चाहिँ तपाईँ भिड्न पाउनुहुन्न भन्ने विषयमा मैले अघि पनि जानकारी दिएँ, एउटा खुट्टा लामो एउटा खुट्टा छोटो जसलाई चाहिँ हामी एबनर्मलिटीहरू भन्छौँ, त्यस्तो छ भनेदेखि एउटा खुट्टा चाहिँ काटिएकै छ भने, पुरै काटिएको छ भनेदेखि, नर्मल काटिएको त केही पनि गाह्रो भएन होइन, पुरै एउटा खुट्टाको लसै भएको छ भनेदेखि, अनि खुट्टा चाहिँ पुरै बाङ्गो छ भनेदेखि त्यस्तो केसमा पनि चाहिँ भिड्न पाइँदैन। यो भनेको अभियस कुरा, बुझ्ने कुरा नै हो, आर्मी र पुलिस प्रोफेसनमा जाँदाखेरि हात खुट्टाहरू सही सलामत हुनुपर्छ भन्ने विषयमा जानेको। अब हामीले विस्तृत रूपमा बुझ्दै जाँदाखेरि खुट्टाको औँलाहरूको विषयमा बुझौँ। खुट्टाको औँलाहरू चाहिँ तपाईँको कुनै पनि औँला ओभरल्याप भएको हुनुहुँदैन। अब ओभरल्याप भनेको के हो त भन्दा, एकमाथि अर्को यसरी चढेको हुनु भएन। कसै कसैले चाहिँ पहिलेदेखिको जुत्ता अथवा सुज लगाउँदाखेरि चाहिँ मेरो यस्तो भएको भनेर ओभरल्याप भइरहेको हुन्छ क्या, यसरी सिधा बस्नु सक्दैन खुट्टाको औँला, अब यसरी ओभरल्याप भएको हुन्छ, यस्तो छ भने तपाईँलाई चाहिँ सेलेक्सनमा अगाडि बढाउँदैन है। त्यसैले गरेर कसको कस्तो कन्डिसन छ अहिले नै हेर्नु होला, त्यस्तो ओभरल्याप भएकोलाई लिँदैन। र त्यसै गरी कसैको पनि औँला काटिएको छ, एउटा चाहिँ चुडिएको छ, त्यस्तो भएको छ भने पनि लिँदैन। सबै 5 वटा औँला चाहिँ एकदम तन्दुरुस्त रूपमा हुनु पऱ्यो, त्यो कुनै पनि लस भएको छ भने हामीलाई लिँदैन। अनि एङ्कलको विषयमा पनि चाहिँ तपाईँको तल जुन जोइन्ट्सहरू छ, जोइन्ट्सहरू पनि नर्मल हुनु पऱ्यो। तपाईँको कुनै पनि सर्जरी गरेको छ र कम्प्लिकेटेड सर्जरी गरेको छ भनेदेखि एङ्कलको केसमा अथवा जोइन्ट्सको केसमा पनि चाहिँ फालिदिने सम्भावना एकदम बढी हुन्छ। अनि जोइन्ट्सहरू अथवा एङ्कल पनि चाहिँ तपाईँको अनस्टेबल हुनु भएन, तपाईँको एङ्कलहरू गएको अथवा त्यस्तो भएको चाहिँ हुनु भएन है। त्यसैले गर्दाखेरि एकदम तपाईँ जब चाहिँ त्यहाँभित्र जानु
भएको हुन्छ त्यतिबेला चाहिँ तपाईलाई कुनै पनि प्रकारको नी पेन त्यसैगरी तपाईको एंकल पेनहरु भएको हुनु भएन भित्र गएर मजाले कुद्न सक्ने हुन पर्यो र तपाईको खुट्टाहरु चाहिँ सही सलामतको हुन पर्यो औंलाहरु कुनै पनि ओभरल्याप हुने हुनु भएन काटिएको हुनु भएन बाङ्गो टेढो हुनु भएन कसैको औंला चाहिँ यसरी टेढो भएको पनि हुन्छ है त्यस्तो पनि हुनु भएन नर्मल हुन पर्ने हुन्छ र खुट्टाको विषयमा चाहिँ यता नेपाल आर्मी नेपाल पुलिसहरुमा चाहिँ फ्ल्याट फुट पनि चेक गरिन्छ तर यता ब्रिटिश आर्मी र सिंगापुर पुलिस फोर्समा चाहिँ फ्ल्याट फुट चेक गरिदैन है त्यसैगरी हाम्रो खुट्टाको विषयमा जानिरहँदाखेरि अर्को बुझ्नु पर्ने कुरा के छ भने देखि भित्र गएर तपाईलाई के गर्न लगाउँछ भने देखि यसलाई चाहिँ हामी फंक्शनल टेस्ट भन्छौ खासमा तर खुट्टामा सँगै रिलेटेड भएकोले गर्दाखेरि तपाईलाई जानकारी दिन आटेको तपाईलाई चाहिँ टिप टोइले अगाडि पट्टीको जस्तै यो खुट्टाको हाम्रो पैताला भयो पैतालाको यो अगाडि पट्टीको हाम्रो औंलाहरु भयो औंलाले चाहिँ यसरी तपाईले चाहिँ टेकेर अगाडि पट्टीको भागले टेकेर चाहिँ यसरी पछाडी पट्टीको भागले नटेकिकन तपाईले चाहिँ 10 वटा स्टेप चाहिँ 10 स्टेप अगाडि हिन्न सक्ने हुन पर्यो त्यसैगरी तपाईले डीप स्क्वाट पोजिसनमा स्क्वाट पोजिसन भनेको थाहा छ तपाईले डीप स्क्वाट पोजिसनमा बसेर चाहिँ 10 स्टेप अगाडि हिन्न सक्नु पर्छ विदाउट एनी पेन है कुनै पनि तपाईको दुखाइ बेगार त्यतिको हिन्न सक्ने हुन पर्छ त्यसैले चाहिँ हामी खासमा फंक्शनल मुभमेन्ट टेस्ट भन्छौ तर खुट्टासँग रिलेटेड भएकोले गर्दाखेरि भित्र गएर यति कुरा पनि गर्न पर्छ है भनेर तपाईलाई मैले जानकारी दिएको त्यसैगरी अब सबैभन्दा धेरै जनाको जिज्ञासा रहेको विषय नक्नी र बोलेको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु यसको क्राइटेरिया के छ त भन्ने विषयमा र हामीले नक्नी र बोलेको विषयमा बुझिरहँदाखेरि सर्वप्रथम त यो केसँग रिलेटेड छ नक्नी र बोलेको हामीले कसरी मेजर गर्ने नक्नी र बोलेको भनेको के हो भन्ने बारेमा बुझ्न त एकदम जरुरी भइगयो तपाईलाई म यो विषयमा जानकारी दिन्छु नक्नी र बोलेको चाहिँ तपाईको खुट्टाको घुँडाको जोइन्ट्स अथवा घुँडा भनौ त्यो जोइन्ट्स र त्यसैगरी पैताला भन्दा माथिपट्टी भएको जोइन्ट्स जसलाई हामी गोलीगाठा भन्छौ त्यो गोलीगाठा र घुँडाको जोइन्ट्स सँग रिलेटेड रहेको विषय हो दुईटा खुट्टाको दुईवटा घुँडाको बीचको डिस्टेन्स कति छ त्यसैगरी दुईवटा गोलीगाठाको बीचको डिस्टेन्स कति छ हामी अटेन्सन पोजिसनमा उभिदाखेरि भन्ने विषयमा मेजर गरेर अनि यो व्यक्तिको चाहिँ नक्नी छ यो व्यक्तिको चाहिँ बोलेको छ भनेर थाहा पाउने विषय हो त्यसैले गर्दाखेरि अब यसको क्राइटेरिया कति छ भन्ने विषयमा हामी बुझ्न गइरहेको छौँ र अर्को कुरा भनेको कतिजनाको यदि घुँडा जोडिन्छ प्रष्ट रूपमै चाहिँ हामी अटेन्सन पोजिसनमा दुईवटा पैताला जोडेर बस्दाखेरि यदि घुँडा जोडिन्छ भनेदेखि र एउटा हाम्रो चाहिँ स्लिट अफ पेपर एउटा पेपर पनि चाहिँ छिर्दैन भने त्यस्तो केसमा चाहिँ तपाईँ फुल्ली रूपमा फेल हुनुहुन्छ है त्यस्तो छ भनेदेखि चाहिँ तपाईँले ट्राई नगर्दा पनि हुन्छ किनभने तपाईँको घुँडा जोडिन्छ भनेदेखि प्रष्ट रूपमा जोडिन्छ भने कुद्दाखेरि तपाईँको घुँडा ठोकिन्छ भन्ने कुराहरू आउँछ यदि तपाईँ एटेन्सन पोजिसनमा उभिनुहुन्छ दुईवटा खुट्टा जोडेर तपाईँ चाहिँ एटेन्सन पोजिसनमा उभिँदाखेरि जब पैताला दुइटै जोडेर उभिनुहुन्छ त्यति बेला यदि तपाईँको गोलीगाँठाहरूको बिच चाहिँ सेन्टिमिटर 10 सेन्टिमिटर भन्दा बढी ग्याप छ भनेदेखि तपाईँको पैतालाभन्दा माथिपट्टि रहेको जोइन्ट्सको चाहिँ ग्याप बिचको दुईवटाको ग्याप 10 सेन्टिमिटरभन्दा धेरै परपर छ भनेदेखि त्यस्तो केसमा चाहिँ अब तपाईँको नक्नी भएको प्रमाणित हुन्छ र नक्नी हुँदाखेरि तपाईँलाई लिँदैन यदि तपाईँको माथिको घुँडा चाहिँ जोडिँदैन थोरै त्यसमा चाहिँ ग्याप हुन्छ तर तपाईँको तलपट्टिको एटेन्सन पोजिसनमा तपाईँ उभिँदाखेरि पैतालाभन्दा माथिपट्टि रहेको जोइन्ट्स गोलीगाँठाहरूको बिचमा 10 सेन्टिमिटरभन्दा धेरै ग्याप भयो भनेदेखि त्यस्तो केसमा नक्नी छ भनेर तपाईँलाई चाहिँ एलाउ गर्दैन त्यसै गरी तपाईँको अब बोलेक भनेको चाहिँ के हो त भन्दा फेरि त्यसरी नै एटेन्सन पोजिसनमा उभिँदाखेरि दुईवटा घुँडाको बिचमा चाहिँ 8 सेन्टिमिटरभन्दा धेरै ग्याप छ भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि बोलेक भन्छौँ त्यस्तो छ भनेदेखि तपाईँलाई पनि फेरि लिँदैन तपाईँको घुँडाहरूको बिचको ग्याप थोरै हुन चाहिँ जरुरी छ टाँसिएको छ भने पनि लिँदैन र त्यसै गरी 8 सेन्टिमिटरभन्दा धेरै फरक फरक घुँडा बसेको छ भनेदेखि पनि त्यस्तो केसमा चाहिँ लिँदैन तपाईँले खुट्टा जोडेर उभिँदा फेरि पनि तपाईँलाई जानकारी दिन्छु तपाईँको पैताला जोडेर अथवा खुट्टा जोडेर उभिँदाखेरि घुँडाहरूको बिचमा यदि तपाईँको 8 सेन्टिमिटरभन्दा धेरै ग्याप छ भनेदेखि तपाईँलाई लिँदैन त्यो केसलाई हामी बोलेक भन्छौँ र तपाईँको ग्याप थोरै चाहिँ हुनुपर्छ फेरि ट्याक्कै दुइटै चाहिँ घुँडा जोडिएको छ ग्याप हुँदैन भने पनि तपाईँलाई लिँदैन अनि अर्को नक्नी भनेको चाहिँ तपाईँको घुँडा चाहिँ जोडिँदैन तल तलपट्टिको पैतालाभन्दा माथिपट्टि रहेको गोलीगाँठा जोइन्ट्सको बिचमा चाहिँ 10 सेन्टिमिटरभन्दा धेरै तपाईँको चाहिँ ग्याप छ भने त्यस्तो केसमा हामी नक्नी भन्छौँ र त्यसलाई पनि चाहिँ एलाउ गरिँदैन र हाम्रो खुट्टाको विषयमा जानकारी भनेको यति नै हो योभन्दा धेरै कुराहरू केही पनि छैन नर्मल चाहिँ देखिनु पऱ्यो खुट्टा कसैको चाहिँ एबनर्मल चाहिँ हुनु भएन स्कार्सहरू छ भनेदेखि पनि खासै धेरै असर गर्दैन तर अपरेसन गरेको स्कार छ भनेदेखि चाहिँ तपाईँलाई यसमा रिसेन्ट तपाईँको अपरेसन गरेको मेजर अपरेसन गरेको देखिन्छ र स्कारहरू चाहिँ भर्खरै तपाईँको अपरेसन गरेको हो कि जस्तो देखिन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँलाई डकुमेन्टहरू माग्न सक्नुहुन्छ उहाँहरू तपाईँहरूलाई खुट्टाको औँलाहरूको विषयमा के छ त्यसै गरी तपाईँको बोलेक भनेको के हो त्यसै गरी तपाईँलाई चाहिँ नक्नी भनेको के हो भन्ने बारेमा जानकारी दिइसकेको छु ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्स दुवैमा खुट्टाको चेक हुने भनेको यति नै कुरा हो योभन्दा धेरै कुरा छैन अर्कोपालि फेरि नयाँ इन्फर्मेसन लिएर आउनेछु आजको लागि यति नै थ्याङ्क यू